लिम्बू अनि इतिहास तथा कला संस्कृतिमा आधारित पहिचानवादी कविता तङसिङ 2076 भदौ 28 गते शनिबार। दिनभर सँगै बसेर रातमा छुटिने चर्चलाको प्रेम चर्चा नहुन सक्ला यो। दिनभर सँगै बसेर रातमा छुटिने चर्चलाको प्रेम चर्चा नहुन सक्ला यो। दिउँसै आँखामा सपनाको कुहिरो नहुन सक्ला यो। झुसुले पालेर फुलको प्रशंसा गरेको नहुन सक्ला यो। सुन्दर सपना देख्दा देख्दै अल्छन परेको छ र नहुन सक्ला यो। माहुरी आस्था विरुद्ध मसाब्र पठाउने योजना नहुन सक्ला यो। अर्थात् तिमीले सोचे जस्तो के के जाति नहुन सक्ला यो। अब मुख्य गरी यसका उद्देश्यहरू थुप्रै हुन सक्लान्, तर मलाई लाग्ने उद्देश्यहरू भन्नुपर्दाखेरि नेपाली साहित्यिक आन्दोलनमा लिम्बू कविहरू र त्यसमा राम्रो लेख्ने कविहरू पनि लिम्बू समुदायमा भएको हुनाले लिम्बू सम्पूर्ण लिम्बू कविहरूलाई एकै ठाउँ उभ्याएर आफ्नो कला संस्कृति चाहिँ कविताद्वारा भन्न लगाउन पर्छ भनिनुपर्छ भन्ने एउटा उद्देश्य हुनसक्छ। दोस्रो, कला संस्कृतिको हिसाबले पनि नेपालमा थुप्रै कला बहु सांस्कृतिक कला संस्कृतिहरू छन्, त्यसमा लिम्बुवानी कला संस्कृतिहरू पनि एक हो। त्यसलाई हामीले स्थापित गर्दै जानुपर्छ, यसलाई हामीले सुसूचित गर्दै जानुपर्छ भन्ने अर्को उद्देश्य हुनसक्ला। अर्को उद्देश्य, हामीले हाम्रा इतिहासहरू भुल्दै गइराखेका छौँ, हामीले हाम्रा विरासतहरू भुल्दै गइराखेका छौँ। त्यो विरासतहरूलाई आगामी पुस्तामा पुस्तान्तरण गर्नुपर्छ र त्यसको बिँडो अबको पुस्ताले थाम्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो तङसिङ गर्न गइराखेका छौँ। घटना त उहिलेकै हो तर आज पो सोच्दैछु म। घटना त उहिलेकै हो तर आज पो सोच्दैछु म। मान्छेहरू थुप्रै थुप्रै थिए, डेराभरि आँगनभरि घरभरि तुम्याङ याग्राङचिन सजाउँदै थिए। नमस्कार, याक्थुङ लेखक सङ्घद्वारा आयोजित कविता तङसिङमा सबैलाई आइदिनु हुन म अनुरोध गर्छु। यो कविताहरूको उत्सव हो, नेपालका गिने चुनेका खतरनाक कविहरूको कविता तपाईँले सुन्न पाउनुहुनेछ त्यहाँनिर, र जो आउनु भएन छुट्नु भएन पछताउनुहुनेछ। कविताको यो भव्य उत्सवलाई महोत्सवभन्दा पनि माथि पुर्याउँ। तपाईँहरू सबलाई हार्दिक स्वागत र आयोजक साथीहरूलाई मेरो हार्दिक शुभकामना। मान्छेहरू आफ्नो आफ्नै महिनामा राख्दै थिए, त्यति बेला हाम्रो घरमा तङसिङ हुँदै थियो। 9 दिन 9 रात पछि तङसिङ सक्यो, मान्छेहरू आफ्नो आफ्नो बाटो लाग्यो, घर लाग्यो, सायद सपनाहरू बेग्ला बेग्लै भोर पोखी बा के भोर कुन् बुझिन पो मैले त, र पनि सबै सबै बिस्तारै बिस्तारै लागे उनीहरूकै कामतिर। नमस्कार, म दया आङ राई, याक्थुङ लेखक सङ्घ उपत्यका समितिले कविता तङसिङ 2076 आयोजना गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै उहाँहरूलाई शुभकामना र यहाँ उपस्थित हुनको लागि सबैलाई अनुरोध गर्दछु। कविता तङसिङ 2076 लागि भदौ 28 गते शनिबार 12:30 बजे राष्ट्रिय नाचघर जमलको मिनी हलमा हामी सबैलाई निम्तो गर्दै धेरै धेरै उहाँहरूलाई फेरि शुभकामना भन्न चाहन्छु। जाने बेलामा बाजेले खुद्रा पैसा दियो, बोजूले पनि खुद्रा पैसा दियो, तुम्बाले तुम्बाले छ्यामाले पनि खुद्रा पैसा दियो। खुद्रा पैसा सबै थापे तर कागजको पैसा थापिन। नमस्ते, म सृजना सुब्बा,
याक्थुङ लेखक सङ्घ उपत्यका समितिको संयोजकत्वमा कविता तङसिङ 2076 हुन गइरहेको छ. त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै शुभकामना याक्थुङ लेखक सङ्घलाई. अनि यो कविता तङसिङमा चाहिँ हाम्रो लिम्बूहरूको एकदमै राम्रो राम्रो कवि 23 कविहरूले चाहिँ आफ्नो कविता वाचन गर्दै हुनुहुन्छ. अनि त्यसमा तपाईँहरूलाई एकदमै धेरै निमन्त्रणा गर्न चाहन्छु. र साथमा हाम्रो तुम्याङहरू बैरागी काइला बालकृष्ण माबोहाङ लगायत अरू धेरै पनि हुनुहुन्छ. र साथमा हाम्रो रैथाने म्युजिकको म्युजिक पनि सुन्न सक्नुहुन्छ. अनि हाम्रो यासली योङयाङ दाईको पनि प्रस्तुति छ. यो चाहिँ हाम्रो नाचघरको मिनी हलमा सानो हलमा 28 गते 12:30 बजे तपाईँहरूलाई त्यहाँ एकदमै धेरै स्वागत छ. अनि एकदमै धेरै निमन्त्रणा आइदिनु होला, कविता सुनिदिनु होला, रमाइलो गर्नुहोला. खुद्रा पैसा सबै थापे तर कागजको पैसा थापिन, मलाई त त्यति बेला कागजको पैसा नै पो मन पर्दैन थियो. सायद कागजमा लेखेको नै पो सत्य मान्दिन पो थिएँ कि उनीहरू सबैले भने के किन्नु ल, मैले त टाउको मात्र पो हल्लाएँ. दिनदिनै खुद्रा पैसा सिक्खामा फिजाउँथेँ, सँगै आशा पनि फिजाउँथेँ होला. एकछिनमा फेरि बटुल्थेँ, सँगै सपना पनि बटुल्थेँ होला. सेवा रो सेवा, यही भदौ 28 गते शनिबार याक्थुङ लेखक सङ्घ उपत्यका समितिले आयोजना गरिरहेको तङसिङ कविता 1, यो निकै नै ऐतिहासिक र यो नेपाली समाजको रूपान्तरणका लागि साहित्यका विधाबाट अथवा कविताको विधाबाट गर्न लागिराखिएको गइरहेको भइरहेको यो कार्यक्रम अत्यन्तै ऐतिहासिक छ र यहाँ हामीले नेपाली कवितामा पछिल्लो समय जसरी पहिचानको आन्दोलन, जसरी सामाजिक न्यायको आन्दोलन, जसरी सामाजिक रूपान्तरणको आन्दोलनका लागि ज जसले आफ्नो ठाउँबाट आफ्नो तहले आफ्नो तबकाले सङ्घर्ष बलिदान अथवा जीशुकै गरिरहेका छौँ, त्यसको ठुलो एउटा प्रतिबिम्बको रूपमा यो कार्यक्रम हुन गइरहेको छ. मलाई लाग्छ यसले आजको पुस्ताले भनेको कुरा मात्रै होइन, हिजोदेखि हामीले सामाजिक न्यायका लागि पहिचानको सन्दर्भमा मुक्ति आन्दोलनका लागि जे जस्ता आवाजहरू उठाउँदै आइरहेका छौँ, हाम्रा अग्रजहरूले, हामी पुस्ताहरूले, नयाँ पुस्ताहरूले त्यसलाई अझ कसरी निरन्तरता दिन सक्छौँ भन्ने विषयमा निकै नै प्रतिभाशाली कविहरूले कविताका मार्फत त्यो आन्दोलनलाई मजबुत बनाउनुहुनेछ. त्यहाँ त्यसरी कविताहरू प्रस्तुत हुनेछन्. यो तङसिङ कविता 1 यहाँहरूको सबैको उपस्थितिको लागि अनुरोध पनि गर्छु र यो ऐतिहासिक कविता तङसिङले नेपाली साहित्यलाई, सिँगै नेपाली साहित्यलाई, विशेष नेपाली कविता विधालाई निकै ठुलो उदाहरणीय कार्य गरेर देखाउने कुरामा म विश्वस्त छु. हामी सबै त्यहाँ तङसिङमा जम्मा हुनेछौँ, भेट हुनेछौँ अनि आफ्ना विमर्शहरू गर्नेछौँ, विचारहरू आदान प्रदान गर्नेछौँ र नेपाली कविताको बाटोलाई पनि हामी नयाँ एउटा दृष्टि दिएर अगाडि बढ्नेछौँ भन्ने कुरामा म ढुक्क छु. सबैलाई म आह्वान गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु, यो कविता तङसिङमा हामी सबैको भेट त्यहीँ होस्। सबैलाई सेवा सेवा र धेरैले जिस्काउँथ्यो, मिठाई दिन्छु पैसा दिन्छस्, म नाइ भन्थेँ, भैँसी दिन्छु पैसा दिन्छस्, म अह भन्थेँ, बन्दुक दिन्छु पैसा दिन्छस्, म होस् भन्थेँ. अरूले पनि
के भनेर फुटाउँछु र पनि म मान्दिन थिएँ। एक दिन आफ्नो सबै पैसा जुवामा हालेर आएपछि बाउले मलाई फकाउँदै भन्यो, कान्छा पैसा रोप्नुपर्छ धेरै फल्छ। एक दिन आफ्नो सबै पैसा जुवामा हालेर आएपछि बाउले मलाई फकाउँदै भन्यो, कान्छा पैसा रोप्नुपर्छ धेरै फल्छ। हो न हो केहीसँग पनि नसाटेको पैसा बाउको कुरा मानेर पसनीले माटो खन्दै गाड्दै गएँ। सँगसँगै विश्वास भरोसा सपना पनि गाडे पुगे। आदरणीय दर्शकहरू, आज म तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रमको बारेमा भन्न गइरहेको छु। यो मेरो लागि पनि एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। याक्थुङ लेखक सङ्घ उपत्यका समितिले यो आउने 28 गते शनिबार नाचघरमा एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्दैछ। कार्यक्रम हो कविता तङसिङ 2076। यो कार्यक्रममा 23 आदिवासी कविहरूले कविता वाचन गर्नुहुनेछ। यो कविता जसले वाचन गर्दै हुनुहुन्छ ती सबै कविहरू आफैमा निकै शक्तिशाली कविहरू हुनु हो। उहाँहरूले आफ्नो सांस्कृतिक र भौगोलिक परिवेशबाट एकदम बलिया मिथहरू बिम्बहरू लिएर आउँदै हुनुहुन्छ। त्यो मात्रै होइन कि सामाजिक राजनीतिक रूपमा पनि यी कविताहरूले निकै महत्त्वपूर्ण योगदान दिन सक्छन् भन्ने मलाई लाग्छ। किनभने मैले धेरै कविहरूको कविताहरू पहिला पनि पढेको छु र मलाई के लाग्छ भने यो 23 कविहरू एकै ठाउँमा तीमाथि साङ्गीतिक माहौलमा यसरी कार्यक्रम गर्ने अवसर एकदमै कम आउँछ। त्यो भएर म चाहिँ यो कार्यक्रम छुटाउनेवाला छैन। मेरा धेरै साथीहरूलाई म त्यहाँ आउनको लागि आह्वान गर्न चाहन्छु, किनभने यो कविता कार्यक्रमले अरू धेरै कवि लेखक कलाकर्मीहरू चित्रकारहरूलाई चाहिँ एउटा क्याटोलिस्टको भूमिका अथवा उत्प्रेरणाको स्रोतको भूमिका खेल्न सक्छ जस्तो लाग्छ। किनभने यो चाहिँ यी कविहरूले आफ्नो पहिचानको कुरा गर्नेछन्। कविता मार्फत जीवन र एउटा सामाजिक राजनीतिक परिवेशको कुरा गर्नेछन्। मलाई के लाग्छ भने कविताले सिधै जीवनलाई प्रभावित गर्न सक्छ। बलियो कविताले हामीलाई जीवनप्रति आशा जगाउँछ र धेरै किनारीकृत स्वरहरूलाई केन्द्रमा ल्याएर सुन्न बाध्य बनाउँछ। त्यसो भएर यो कार्यक्रम नछुटाउँ। 28 गते दिउँसो 12:30 नाचघरमा भेला हुँ र कविताको सेलिब्रेसन मनाऊँ। धन्यवाद। ए बाउ पैसा उम्रेन त सोधेँ, गुरगुरेले खायो होला नि? बाउले भन्यो, म त्यस दिनदेखि गुरगुरे हेर्नै सक्दिनँ। त्यति बेला म केटाकेटी थिएँ, अबोध थिएँ। तर आज म बुझ्न सक्छु र सोध्छु, साँच्चै रोपेको पैसा किन उम्रेन? बल्ल पो थाहा भयो, पुर्ने बहानामा बाउले पैसा निकालेर माटो मात्र पुरेको कुरा त। त्यति बेला पैसा निकालेर जुवा खेल्नुभयो, हार्नुभयो, सँगै मेरो विश्वास भरोसा सपना उखेल्नुभयो र हार्नुभयो। आज म सोचमग्न छु यसरी किन आफैद्वारा सपनाहरूको हत्या हुन्छ। लिम्बुवानी इतिहास तथा कला संस्कृतिमा आधारित पहिचानवादी कविता तङसिङ 2076 भदौ 28 गते शनिबार।